चोक्ता खान गएकी बुढी झोलमा डुबेर मरी भने जस्तै भएको छ। अहिले नेपाली टोलीलाई ठुलो लक्ष्य लिएर ओमन हिँडेको नेपाल टोली इतिहासकै कमजोर प्रदर्शन गर्दै सम्पूर्ण क्रिकेट प्रेमीहरूलाई पीडामाथि पीडा थपिदिएका छन्। आफ्ना खेलाडीहरू एसिसी प्रिमियर कपको च्याम्पियन होलान् कि भनेर आश गरेर बसेका नेपाली क्रिकेट प्रेमीहरूलाई तेस्रो पोजिसन पनि हुन नसकेका नेपालका थालु खेलाडीहरूले आफ्नो नेपाली दर्शकहरूलाई आलु खुवाइदिएका छन्। ओभर कन्फिडेन्सले मातिएका नेपाली टोलीलाई हङकङ जस्तो टोलीले दुईटै आँखा खोलिदिएको छ। छक्का बर्साउने कुशल मल्ल र कुशल गुरतेलको अहिले तेल सकिएर ट्याङ्की रित्तो भइसकेको छ। आफ्नो खेलाडीहरूको ब्याटिङ क्रमलाई तहस नहस बनाई क्रमभङ्ग गर्न जानेका नेपाली टोलीका कप्तान रोहित कुमार पौडेल र कोच मोन्टी देसाईको हङकङले नराम्रोसँग चेत खोलिदिएको छ। सानो सानो टोलीको बाउ हुँ भन्दै हिँड्ने नेपाली टोलीलाई अहिले युएई र हङकङले पालै पालो फुटबल बनाउँदा नेपाली दर्शकहरूको पारो तातेर आएको छ। एसिया कपमा भारत पाकिस्तानसँग खेल्ने आशा बोकेका आफ्ना दर्शकहरूलाई नेपाली टोलीले माछो माछो भ्यागुत्तो बनाइदिएका छन्। क्रिकेटमा जति चाँडो माथि उठेको थियो नेपाल, क्रिकेटमा त्यति चाँडै भुइँमा बजारिएको महसुस अहिले आम विश्वले गरिरहेको छ। यसरी हङकङ ओमनमा जारी एसिसी प्रिमियर कपमा तेस्रो स्थान हासिल गर्दै इमर्जिङ टिम्स एसिया कपमा छनौट भएको छ भने तेस्रो स्थानको लागि भएको खेलमा नेपालमाथि 4 विकेटको जित निकाल्दै इमर्जिङ टिम्स एसिया कपमा छनौट भएको हो। नेपालले दिएको 140 रनको लक्ष्य पछ्याएको हङकङले 19.3 ओभरमा 6 विकेट गुमाएर पुरा गर्यो। हङकङलाई अन्तिम 2 ओभरमा जितका लागि 16 रन आवश्यक थियो। अविनाश बोहराको 19औं ओभरमा 1 चौकासहित 8 रन आएपछि हङकङलाई अन्तिम ओभरमा 8 रन चाहिएको थियो। ललित नारायण राजवंशीको अन्तिम ओभरको पहिलो बलमा नसरुल्लाहले पहिलो बलमा चौका प्रहार गरे भने दोस्रो बलमा 2 रन प्रहार गरे। त्यसपछिको बलमा पनि 2 रन प्रहार गर्दै हङकङले जित हासिल गरेको छ। इमर्जिङ एसिया कपमा प्रिमियर कपका शीर्ष 3 टोलीसहित भारत, पाकिस्तान, बङ्गलादेश, श्रीलङ्का, अफगानिस्तानको 1 टोलीको सहभागिता रहनेछ। हङकङसहित फाइनल पुगेका ओमन र युएई सो प्रतियोगितामा छनौट भएका हुन्। नेपालको उपाधि आकाङ्क्षासहित लगातार दोस्रो पटक एसिया कप खेल्ने इच्छामा युएई हिजो बाधक बनेको थियो भने आज हङकङले पनि तेस्रो हुनबाट वञ्चित गरिदिएको छ।